नमस्ते साथीहरु, म चाहिँ पण्डित। हजुरलाई स्वागत छ इन्जिनियरिङ ड्रिम च्यानलमा। मैले आज फेरि पनि मैले के गरेछु भन्दाखेरि फन्डामेन्टल अफ थर्मोडायनामिक्स एन्ड हिट ट्रान्सफर को चाहिँ मैले के गरे भन्दाखेरि हिजोको क्लास चाहिँ कन्टिन्यू गर्न खोजे। हिजो चाहिँ हामीले के गरेका थियौं भन्दाखेरि जहाँबाट छोडेका थियौं त्यहाँबाट हामीले के गरेछौं भन्दाखेरि आज चाहिँ कन्टिन्यू गरेछौं र कन्टिन्यू गर्ने बेलामा चाहिँ के गरेछौं भन्दाखेरि कहाँबाट हामी कन्टिन्यू गरेछौं भन्दाखेरि थर्मोडायनामिक प्रोपर्टिज है। हिजो चाहिँ हामी जहाँबाट छोडेका थियौं त्यहीबाट चाहिँ के छ कन्टिन्यू छ है। हजुरहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। अब त्यो चाहिँ भिडियो हेर्नुस्, त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो भिडियो चाहिँ अलिकति बढी बुझिन्छ भनेर त्यो हुन्छ है। त्यो भन्दा के गर्नुस् भन्दाखेरि यो भन्दा अगाडिको जुन भिडियो छ मैले त्यो भिडियो चाहिँ डिस्क्रिप्सनमा हालिदिएको छु, त्यो चाहिँ हेर्नुस् है। अब यो चाहिँ के छ भन्दाखेरि अब चाहिँ हिजोको कन्टिन्यू गर्दाखेरि हाम्रो कहाँबाट कन्टिन्यू छ भन्दाखेरि थर्मोडायनामिक प्रोपर्टिजबाट है। थर्मोडायनामिक प्रोपर्टिजबाट के छ भन्दाखेरि कन्टिन्यू छ है। अब थर्मोडायनामिक प्रोपर्टिज भनेको के हो, यसमा चाहिँ कुन कुन प्रोपर्टिजहरू पर्छन् र त्यो चाहिँ के छन् भन्ने त्यसको चाहिँ हामी के गर्नेछौँ डिस्क्राइब गर्नेछौँ। अब थर्मोडायनामिक प्रोपर्टी भनेको के हो चाहिँ हेरौँ है। थर्मोडायनामिक प्रोपर्टी भनेको के भन्दाखेरि एनी प्यारामिटर अर भेरिएबल्स दैट इज यूज्ड टू डिस्क्राइब अ थर्मोडायनामिक सिस्टम इज कल्ड थर्मोडायनामिक प्रोपर्टिज है। हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि प्यारामिटर र भेरिएबल छ भने हाम्रो त्यो प्यारामिटर र भेरिएबल चाहिँ हाम्रो थर्मोडायनामिक सिस्टमलाई डिस्क्राइब गर्छ भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि थर्मोडायनामिक प्रोपर्टी भन्छौँ है। अब थर्मोडायनामिक प्रोपर्टिजमा हाम्रो जम्मा 7 वटा पर्छन्। अब कुन पर्छन् भन्दाखेरि हेरौँ है। अब कुन पर्छन् भन्दाखेरि प्रेसर पर्छन्, भोल्युम पर्छ, टेम्परेचर, इन्टरनल एनर्जी, इन्थाल्पी, इन्ट्रोफी एन्ड टोटल एनर्जी। यो जम्मा हाम्रो के हुन्छ भन्दाखेरि 7 वटा चाहिँ हाम्रो के हुन्छ थर्मोडायनामिक प्रोपर्टिजहरू छन्। त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि थर्मोडायनामिक प्रोपर्टिज विस्तृत रूपमा चाहिँ त्यसको डिस्क्राइब गर्दै र पढ्दै जान्छौँ। अब हेरौँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो यो प्रेसर छ भने यसमा चाहिँ जति हाम्रो यो प्रोपर्टी छ, यो प्रोपर्टीको जुन जति सिम्बल छ त्यो चाहिँ हाम्रो के हुन्छ क्यापिटल लेटरमा सिम्बलाइज गरिएको हुन्छ है। त्यो चाहिँ के गर्नुस् भन्दाखेरि यो जति हाम्रो यो प्रोपर्टी छ सबैको चाहिँ क्यापिटल लेटरमा चाहिँ सिम्बलाइज गरिएको हुन्छ। त्यही भएर चाहिँ त्यसमा चाहिँ कन्फ्युजन नहुनुस् है। अब यसभित्र चाहिँ अब यसको भित्र यो जुन हाम्रो थर्मोडायनामिक प्रोपर्टी छ, अब यो थर्मोडायनामिक प्रोपर्टीमा त यो जम्मा 7 वटा पर्यो र 7 वटा मध्ये हाम्रो यो जुन छ अब त्यसमा चाहिँ के छ भन्दाखेरि थर्मोडायनामिक प्रोपर्टिजमा 3 वटा प्रोपर्टी छ। कुन एउटा इन्टेन्सिभ प्रोपर्टिज, एक्सटेन्सिभ प्रोपर्टिज र स्पेसिफिक प्रोपर्टिज है। अब यो त हाम्रो थर्मोडायनामिक प्रोपर्टीको जुन यो एक्जाम्पल थियो, तर चाहिँ 3 वटा चाहिँ के छ भन्दाखेरि 3 वटा प्रोपर्टिज के छन् भन्दाखेरि इन्टेन्सिभ प्रोपर्टिज, एक्सटेन्सिभ प्रोपर्टिज र स्पेसिफिक प्रोपर्टिज है। अब इन्टेन्सिभ प्रोपर्टिज भनेको के हो चाहिँ अब हेरौँ है। इन्टेन्सिभ प्रोपर्टी यस्तो खालको प्रोपर्टी हो जसले चाहिँ के गर्छन् मासमा इन्डिपेन्डेन्ट हुन्छ है। जुन चाहिँ मासमा इन्डिपेन्डेन्ट हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ इन्टेन्सिभ प्रोपर्टिज है। इन्टेन्सिभ प्रोपर्टी भनेको कस्तो खालको हो हेरौँ त। द थर्मोडायनामिक प्रोपर्टिज व्हिच इज इन्डिपेन्डेन्ट अफ मास है। इन्डिपेन्डेन्ट अफ मास भयो भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि इन्टेन्सिभ प्रोपर्टिज भन्छौँ। र इन्टेन्सिभ प्रोपर्टिजमा के हुन्छ भन्दाखेरि हाम्रो जम्मा 2 वटा एक्जाम्पल छन् त्यसको। अब यो जुन हाम्रो यो जतिवटा 7 वटा एक्जाम्पल छ यसमध्ये हाम्रो 2 वटा चाहिँ केमा पर्छ भन्दाखेरि इन्टेन्सिभ प्रोपर्टीमा पर्छ। कुन पर्छ भन्दाखेरि प्रेसर एन्ड टेम्परेचर पर्छ है। प्रेसर र टेम्परेचर हाम्रो केमा पर्छ भन्दाखेरि इन्टेन्सिभ प्रोपर्टिजमा पर्छ। अब चाहिँ हाम्रो के को पालो एक्सटेन्सिभ प्रोपर्टिजको पालो। अब चाहिँ एक्सटेन्सिभ प्रोपर्टिज भनेको के हो चाहिँ बुझौँ है। एक्सटेन्सिभ प्रोपर्टिज भनेको जुन चाहिँ मासमा डिपेन्ड हुन्छ, जुन प्रोपर्टिज मासमा डिपेन्ड हुन्छ त्यस्तो प्रोपर्टीलाई हामी के भन्छ भन्दाखेरि एक्सटेन्सिभ प्रोपर्टिज भन्छ। अब हेरौँ त द थर्मोडायनामिक प्रोपर्टिज व्हिच डिपेन्ड्स अन मास आर कल्ड एक्सटेन्सिभ प्रोपर्टिज। अब एक्सटेन्सिभ प्रोपर्टी भनेको जुन चाहिँ मासमा डिपेन्ड हुन्छ त्यस्तो प्रोपर्टीलाई हामी के भन्छ भन्दाखेरि एक्सटेन्सिभ प्रोपर्टिज भन्छ। अब यो 7 वटा मध्ये 2 वटा हाम्रो यहाँ आइसक्यो इन्टेन्सिभ प्रोपर्टिजमा र बाँकी जुन 5 वटा छ त्यो 5 वटा हाम्रो केमा पर्छ भन्दाखेरि एक्सटेन्सिभ प्रोपर्टिजमा पर्छ है। जुन यो 7 वटा मध्ये थियो त्यो 7 वटा मध्ये 2 वटा हाम्रो इन्टेन्सिभ प्रोपर्टिजमा पर्यो प्रेसर र टेम्परेचर, बाँकीको हाम्रो 5 वटा के छ भन्दाखेरि एक्सटेन्सिभ प्रोपर्टिजमा पर्छ है। अब यो चाहिँ 5 वटा कुन पर्छ भन्दाखेरि हेरौँ त। अब यो प्रेसर र टेम्परेचर बाहेक हाम्रो के छन् भोल्युम, इन्थाल्पी, इन्ट्रोफी, इन्टरनल एनर्जी एन्ड टोटल एनर्जी। अब यो सबै चाहिँ के छ भन्दाखेरि जस्तै अब भोल्युम त थाहा छ, इन्टरनल एनर्जी पनि थाहा छ हजुरलाई, टोटल एनर्जी पनि थाहा छ। तर यो इन्थाल्पी र इन्ट्रोफी चाहिँ के छ भन्दाखेरि हामी चाहिँ पछिको चाहिँ के गर्छौँ पछि बिस्तारै हामीले जुन हामी अर्को च्याप्टरमा जान्छौँ त्यो च्याप्टरमा चाहिँ यसको बारेमा डिस्क्राइब गरिएको छ। त्यसमा चाहिँ अलिकति डिटेल तरिकामा हामी चाहिँ के गर्छौँ यसको बारेमा पढ्छौँ। अहिले चाहिँ नाम थाहा पाइराख्नुहोस् है। अब यो सबैको हामीले के गर्यो भन्दाखेरि नाम सहित र हामीले सिम्बल सहित हामी के गर्यौँ यसको के अरे इन्टेन्सिभ प्रोपर्टिज र एक्सटेन्सिभ प्रोपर्टिजको बारेमा पढ्यौँ। अब हाम्रो तेस्रो नम्बरमा के छ भन्दाखेरि स्पेसिफिक प्रोपर्टिज। अब स्पेसिफिक प्रोपर्टिज भनेको के हो भन्दाखेरि अब चाहिँ स्पेसिफिक प्रोपर्टी कस्तो प्रोपर्टी हो भन्दाखेरि
अब हेरौँ त, इफ वी कन्भर्ट एक्सटेन्सिभ प्रोपर्टिज इन्टु इन्टेन्सिभ प्रोपर्टिज है, कुनै पनि एक्सटेन्सिभ प्रोपर्टिजलाई इन्टेन्सिभ प्रोपर्टिजमा कन्भर्ट गर्ने बेलामा केले डिभाइड गर्छ भन्दाखेरि मासले डिभाइड गर्यौँ भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि त्यो प्रोपर्टीलाई के भन्छौँ, स्पेसिफिक प्रोपर्टिज भन्छौँ है। अब एक्सटेन्सिभ प्रोपर्टिजबाट इन्टेन्सिभ प्रोपर्टिजमा चाहिँ हामी कन्भर्ट गर्ने बेलामा मासले डिभाइड गर्यौँ भने त्यस्तो प्रोपर्टिजलाई के भन्छ भन्दाखेरि स्पेसिफिक प्रोपर्टिज भन्छौँ। अब स्पेसिफिक प्रोपर्टिजको जस्तै एउटा एक्जाम्पल लिउँ त, एक्जाम्पल के छ भन्दाखेरि जस्तै इफ वी डिभाइड भोल्युम बाई मास है, भोल्युमलाई हामीले मासले डिभाइड गर्यौँ भने त्यो चाहिँ के हुन जान्छ भन्दाखेरि स्पेसिफिक भोल्युम हुन जान्छ। र स्पेसिफिक भोल्युम हुन गयो भने त्यो स्पेसिफिक भोल्युमलाई हामी केले इन्डिकेट गर्छौँ भन्दाखेरि स्मल भीले इन्डिकेट गर्छौँ। हेरौँ है, स्मल भी हाम्रो यो के छ, स्पेसिफिक भोल्युम छ भने स्पेसिफिक भोल्युमलाई हामीले के गर्छौँ भन्दाखेरि स्मल भीले चाहिँ के गर्छ, सिम्बलाइज गर्छौँ है। त्यो चाहिँ नझुक्नुहोस्, स्पेसिफिक भोल्युम भयो भने स्पेसिफिक भोल्युम भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि स्मल भी हो भनेर बुझ्छौँ है, स्मल भी। अब हेर्नु त, अब स्मल भी छ भने मैले अघि नै यहाँ डिभाइड केले अब गर्न भनेको थिएँ भन्दाखेरि डिभाइड भोल्युम बाई मास। अब भोल्युम भनेको त क्यापिटल भी भइसक्यो हो। अब यो भोल्युम र यो जुन स्मल भी छ त्यसमा चाहिँ नझुक्नुहोस्। अब स्मल भी भनेको हाम्रो के भयो, स्पेसिफिक भोल्युम भयो र यो क्यापिटल भी हाम्रो अलरेडी भोल्युम छँदैछ। अब त्यो भोल्युमलाई मासले डिभाइड गर्यो भने हाम्रो के हुन जान्छ भन्दाखेरि स्पेसिफिक भोल्युम हुन जान्छ है। यो हाम्रो के भयो भन्दाखेरि थर्मोडाइनामिक प्रोपर्टिज र यसको जुन 7वटा प्रोपर्टिज छन् र 7वटा प्रोपर्टीमध्ये जुन हाम्रो एक्सटेन्सिभ प्रोपर्टी र एक्सटेन्सिभ प्रोपर्टीमा कुन कुन पर्छ है र हाम्रो स्पेसिफिक प्रोपर्टीमा भनेको के हो त्यो चाहिँ हामी के गर्यौँ, डिस्क्राइब गर्यौँ। अब हाम्रो के को पालो भन्दाखेरि थर्मोडाइनामिकल स्टेट है, त्यसमा चाहिँ इक्विलिब्रियम स्टेट के हो भने अब चाहिँ हामी त्यसको बारेमा पढ्छौँ है। अब यो चाहिँ मैले के गरेँ, अब चाहिँ यसलाई मेटेँ मैले है। ल अब हेरौँ त, अब थर्मोडाइनामिक प्रोपर्टिज पछि अब के छ हेरौँ त। अब के छ भन्दाखेरि थर्मोडाइनामिक स्टेट, थर्मोडाइनामिक इक्विलिब्रियम एन्ड क्वासी स्ट्याटिक प्रोसेस है, यो तीनवटा छ। अब तीनवटालाई हामी के गर्नुपर्छ भन्दाखेरि डिस्क्राइब गर्नुपर्छ। अब हेरौँ, यो थर्मोडाइनामिक स्टेट भनेको के हो है, फर्स्टमा त्यो बुझौँ। थर्मोडाइनामिक स्टेट भनेको के हो भन्दाखेरि इच युनिक कन्डिसन एट विच अ थर्मोडाइनामिक सिस्टम एक्जिस्ट इज कल्ड थर्मोडाइनामिक सिस्टम। कुनै प्रत्येक युनिक कन्डिसनमा चाहिँ थर्मोडाइनामिक सिस्टमले प्रत्येक एउटा युनिक कन्डिसनमा थर्मोडाइनामिक सिस्टमले चाहिँ एक्जिस्ट गर्यो भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ भन्दाखेरि थर्मोडाइनामिक स्टेट भन्छौँ। अब थर्मोडाइनामिक स्टेटमा जनरली दुईवटा स्टेट हुन्छ, दुईवटा स्टेट फर्स्ट स्टेट सेकेन्ड हुन्छ। जस्तै हामीले रुम टेम्परेचर छ भने त्यो रुम टेम्परेचरलाई लिन सक्छौँ। टेम्परेचरमा चाहिँ एटमोस्फेरिक प्रेसर 1 छ र टेम्परेचर चाहिँ के छ भन्दाखेरि 27 डिग्री सेल्सियस चाहिँ टेम्परेचर छ भने यो स्टेट फर्स्ट भयो है। यसमा जनरली दुईवटा स्टेट हुन्छ। स्टेट फर्स्टमा मैले के माने भन्दाखेरि प्रेसर 1 चाहिँ के माने भन्दाखेरि 1 एटमोस्फेरिक प्रेसर माने र टेम्परेचर चाहिँ के माने T1 चाहिँ के माने भन्दाखेरि 27 डिग्री सेल्सियस माने है। र अर्को चाहिँ के गरे भन्दाखेरि जस्तै अब सर्टेन टाइममा चाहिँ एटमोस्फेरिक प्रेसर त सेमै हुन्छ हो, एटमोस्फेरिक प्रेसर सेमै हुन्छ र टेम्परेचर चाहिँ चेन्ज भयो भने त्यो त हाम्रो रुमको त ठिकै त्यति नै छ नि त। 27 डिग्री सेल्सियस फर्स्टमा हामी मानेको थियौँ नि त। अब 27 डिग्री सेल्सियस फर्स्टमा मानेछ भने अब सर्टेन टाइम पछि हाम्रो के हुन्छ भन्दाखेरि त्यो टेम्परेचर चाहिँ के हुन्छ, अब मानौँ 30 डिग्री सेल्सियस भयो, 23 डिग्री सेल्सियस भयो, 25 डिग्री सेल्सियस भयो, जति भयो भने त्यति कन्डिसनमा हामीलाई चाहिँ के भन्छ भन्दाखेरि स्टेट 2 भयो। र स्टेट 2 मा चाहिँ के गर्छ भन्दाखेरि जस्तै अब त्यस्तो कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि इच कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि थर्मोडाइनामिक कन्डिसन चाहिँ एक्जिस्ट गर्यो भने त्यस्तो स्टेटलाई हामी के भन्छ भन्दाखेरि थर्मोडाइनामिक स्टेट भन्छौँ। अर्को के छ, थर्मोडाइनामिक इक्विलिब्रियम। अब थर्मोडाइनामिक इक्विलिब्रियम भनेको के हो है। अब थर्मोडाइनामिक इक्विलिब्रियम भनेको के हो चाहिँ त्यो बुझौँ है। अब थर्मोडाइनामिक इक्विलिब्रियम भनेको अ सिस्टम इज साइड टु बी इन इक्विलिब्रियम इफ देयर इज नो एनी चेन्ज इन द भ्यालु अफ थर्मोडाइनामिक प्रोपर्टिज व्हेन इट इज आइसोलेटेड फर्म अफ सराउन्डिङ। अब हेरौँ, आइसोलेटेड फर्म भनेको मैले हिजो पनि आइसोलेटेडको कुरा गरेको थिएँ। आइसोलेटेड भनेको केही पनि चेन्ज नहुने हो, केही चेन्ज हुँदैन। हेरौँ त अब के भनेछ भन्दाखेरि सिस्टम इज साइड टु बी इक्विलिब्रियम इफ देयर इज नो चेन्ज इन द भ्यालु अफ थर्मोडाइनामिक प्रोपर्टिज। अब थर्मोडाइनामिक प्रोपर्टिज हाम्रो जति छ भोल्युमहरू हैन, भोल्युम अनि त्यसपछि प्रेसर, टेम्परेचर, इन्थाल्पी, इन्ट्रोपी जति थियो त्यसमा चाहिँ केही चेन्ज हुँदैन भने, त्यस्तो थर्मोडाइनामिक प्रोपर्टिज केही चेन्ज भएन भने त्यस्तो हामीले के भन्छौँ भन्दाखेरि त्यस्तो कन्डिसनलाई के भन्छौँ, थर्मोडाइनामिक इक्विलिब्रियम भन्छौँ। अब यो थर्मोडाइनामिक इक्विलिब्रियम चाहिँ एक्जिस्ट गर्ने बेलामा हाम्रो 3वटा कन्डिसन एक्जिस्ट गर्छन् है। थर्मोडाइनामिक इक्विलिब्रियम बेलामा हाम्रो 3वटा कन्डिसनलाई एक्जिस्ट गर्छन्। कुन एक्जिस्ट गर्छन् भन्दाखेरि थर्मल इक्विलिब्रियम,
है, थर्मल इक्विलिब्रियम, मेकानिकल इक्विलिब्रियम र एउटा अर्को के छ भन्दाखेरि केमिकल इक्विलिब्रियम। तीनवटा चाहिँ के गर्छन् कन्डिसन चाहिँ यसले चाहिँ के गर्छन् एक्जिस्ट गर्छन्। कहिले थर्मोडाइनामिक इक्विलिब्रियम। यो थर्मोडाइनामिक इक्विलिब्रियम भन्दाखेरि यो तीनवटा कन्डिसन चाहिँ इक्विलिब्रियम कन्डिसनमा भयो भने हाम्रो यो के हुन्छ थर्मोडाइनामिक इक्विलिब्रियम कन्डिसनमा हुन्छ। अब हेरौँ त कुन कुन छ भन्दाखेरि थर्मल इक्विलिब्रियम, अर्को मेकानिकल इक्विलिब्रियम र अर्को चाहिँ के छ केमिकल इक्विलिब्रियम। अब थर्मल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि हेरौँ त अ सिस्टम इज सेड टु बी थर्मल इक्विलिब्रियम इफ देयर इज नो चेन्ज इन टेम्परेचर। अब थर्मल छ भने थर्मलले त हामीले के बुझ्छौँ भन्दाखेरि टेम्परेचरलाई नै बुझ्छौँ। अब टेम्परेचर अब के छ भन्दाखेरि त्यसमा चाहिँ टेम्परेचर चाहिँ चेन्जै भएन, त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ भन्दाखेरि थर्मल इक्विलिब्रियम। अब इक्विलिब्रियम भनेको हाम्रो के हुन्छ सेम हुने हो। इक्विलिब्रियम कन्डिसन भनेको सेम हुने है, इक्वल हुने भनेको इक्विलिब्रियम भनेको त्यही हो नि त इक्वल है। अब त्यसमा चाहिँ केही चेन्ज भएन भने, केही पनि चेन्ज भएन भने, टेम्परेचर चाहिँ चेन्जै भएन भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ थर्मल इक्विलिब्रियम भन्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि मेकानिकल इक्विलिब्रियम। अब मेकानिकल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि अ सिस्टम इज सेड टु बी मेकानिकल इक्विलिब्रियम इफ देयर इज नो एनी अनब्यालेन्स्ड फोर्स मोमेन्ट अर प्रेसर डिफरेन्ट प्रेजेन्ट देयर। अब चाहिँ मेकानिकल इक्विलिब्रियम कतिखेर भन्छ भन्दाखेरि जति बेला चाहिँ न त हाम्रो अनब्यालेन्स फोर्स हुन्छ, न त मोमेन्ट हुन्छ, न त प्रेसर डिफरेन्स हुन्छ। यो तीनवटा कन्डिसन छ। हेरौँ त के छ भन्दाखेरि अनब्यालेन्स फोर्स, मोमेन्ट एन्ड नत्र प्रेसर डिफरेन्स हुन्छ। त्यति बेला चाहिँ हामी के भन्छ भन्दाखेरि मेकानिकल इक्विलिब्रियम भन्छौँ। अब अर्को चाहिँ के छ भन्दाखेरि केमिकल इक्विलिब्रियम है, अर्को चाहिँ के छ केमिकल इक्विलिब्रियम। अब केमिकल इक्विलिब्रियम छ भने अब केमिकल इक्विलिब्रियमलाई हेरौँ त के छ भन्दाखेरि अ सिस्टम इज सेड टु बी इन केमिकल इक्विलिब्रियम इफ देयर इज नो केमिकल रिएक्सन इन द सिस्टम। अब यो चाहिँ अब केमिकल इक्विलिब्रियममा के छ भन्दाखेरि केमिकलै रिएक्सन हुँदैन, केमिकलै रिएक्सन भएन भने त्यस्तो हामी कन्डिसनलाई के भन्छ भन्दाखेरि केमिकल इक्विलिब्रियम भन्छौँ। अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि थर्मोडाइनामिक स्टेट पनि भइसक्यो, थर्मोडाइनामिक इक्विलिब्रियम पनि भइसक्यो। अब हाम्रो के को पालो क्वासी स्ट्याटिक प्रोसेस। अब क्वासी स्ट्याटिक प्रोसेस भनेको के हो हेरौँ है। अब क्वासी स्ट्याटिक प्रोसेस भनेको के भन्दाखेरि मैले चाहिँ फिगर लेभल बुझाउँछु। जस्तै एउटा के छ भन्दाखेरि यो चाहिँ हाम्रो एउटा के छ भन्दाखेरि पिस्टन सिलिन्डर डिभाइस छ। अब यो पिस्टन सिलिन्डर डिभाइसमा मैले के गरेँ भन्दाखेरि जस्तै यो क्वासी स्ट्याटिकको भन्दैछु है मैले। अब यो पिस्टन सिलिन्डर डिभाइसमा एउटा ब्लक छ है, यहाँ मैले एउटा सिङ्गो ब्लक राखेको छु है। एउटा स्टेटमा मैले के गरेछु भन्दाखेरि एउटा स्टेटमा मैले सिङ्गल ब्लक राखेको छु। अब यो पिस्टन सिलिन्डरमा अर्को चाहिँ मैले के गरेछु भन्दाखेरि अर्को चाहिँ मैले पिस्टन सिलिन्डरमा के गरेछु भन्दाखेरि ब्लक त राखेको छु, तर मैले यसमा सिङ्गल ब्लक राखेको थिएँ, तर मैले यति नै वेटको चाहिँ मैले यति जुन यो वेट छ सिङ्गो यो ब्लकको जति वेट छ त्यति नै वेटको मैले चाहिँ के गरेँ यहाँ 6वटा चाहिँ के गरेँ भन्दाखेरि 6वटा ब्लक राखेँ। 1 2 3 4 5 1 2 3 4 5 6। अब हेरौँ है, मैले एबीसीडी लेखिदिएँ है। मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँ चाहिँ यो पिस्टन सिलिन्डर डिभाइसमा सिङ्गो एउटा ब्लक थियो, मैले सिङ्गो एउटा ब्लक राखेँ र सिङ्गो एउटा ब्लक राख्दाखेरिको कन्डिसन र मैले चाहिँ यहाँ चाहिँ एउटा पिस्टन सिलिन्डर डिभाइसमा के गरेँ त्यही वेटको चाहिँ मैले 6वटा ब्लक राखेँ है। अब यही 6वटा ब्लक राख्दाखेरि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ यसको चाहिँ पिभी डायग्राम देखाउँदाखेरि अब हेरौँ है, मैले यो किन भन्दैछु भन्दाखेरि जस्तै हामी यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यसको पिभी डायग्राम देखाउँदाखेरि प्रेसर भोल्युम है, प्रेसर र भोल्युम डायग्राम देखाउँदाखेरि र यसको चाहिँ प्रेसर भोल्युम डायग्राम देखाउँदाखेरि है। अब यसमा के फरक आउँछ भन्दाखेरि हेरौँ है। अब मानौँ कि अब यो यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो पिस्टन सिलिन्डर डिभाइसमा एउटै सिङ्गल ब्लक राखेको थिएँ भने एकैचोटि हामी के गर्छौँ भन्दाखेरि एकैचोटि छोड्यौँ भने एकैचोटि यो ब्लकलाई हटायौँ भने अब यो सिङ्गो ब्लक छ, अब सिङ्गल ब्लकलाई मैले एकैचोटि हटाउँदाखेरि यसमा के हुन्छ भन्दाखेरि प्रेसर के हुन्छ घट्छ र भोल्युम चाहिँ के हुन्छ बढ्छ है। भन्दाखेरि यसमा हेरौँ त यसमा चाहिँ यो सिङ्गल ब्लक हटाउँदाखेरि यसमा के हुन्छ भन्दाखेरि अब यसमा सिङ्गल ब्लक हटायो भने यो त प्रेसर त घट्छ नि, स्योर प्रेसर घट्छ। प्रेसर घट्यो र भोल्युम चाहिँ के हुन्छ इन्क्रिज हुन्छ। किनभने जस्तै यसले यो ब्लकको जति वेट थियो यो ब्लकले चाहिँ पिस्टनलाई त थिचेको थियो हो। अब थिचेको थियो भने अब यो ब्लक हटायौँ भने अब यो ब्लक हटाउँदाखेरि हाम्रो के हुन्छ यसमा अब भोल्युम चाहिँ के हुन्छ इन्क्रिज हुन्छ र प्रेसर चाहिँ के हुन्छ डिक्रिज हुन्छ हो।
अब हेरौँ त, अब प्रेसर चाहिँ मानौँ कि यहाँ पुगेको थियो भने यहाँदेखि यहाँसम्म झरेर आउँछ हो। अब हेरौँ, यो चाहिँ स्टेट 1 भयो र यो स्टेट 2 भयो है। अब हेरौँ त, यहाँ चाहिँ यसरी भयो कि भएन। अब हेरौँ, यो प्रेसर भयो र यो चाहिँ भोल्युम भयो। अब हेरौँ, मानौँ यसमा अब यो एकैचोटि हटाउँदाखेरि प्रेसरदेखि भोल्युम त इन्क्रिज भएको छ, प्रेसर चाहिँ डिक्रिज भएको छ कि छैन। अब हेरौँ, यसमा चाहिँ अब यसमा चाहिँ एकैचोटि यसमा एउटै सिङ्गल ब्लक थियो, अर्को चाहिँ यसमा के छ भन्दाखेरि मानौँ कि यसमा 6वटा ब्लक राखिएछ भने, अब 6वटा ब्लक राखिएछ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब बनाउँदाखेरि अब यसको चाहिँ पिभी डायग्राम बनायो भने, अब मानौँ यहाँ चाहिँ स्टेट फर्स्ट छ भने, ल स्टेट फर्स्ट छ भने, अब त्यसमा चाहिँ एउटा ए ब्लक हटायो भने अलिकति के हुन्छ, अलिकति मात्र के हुन्छ भन्दाखेरि अलिकति मात्र भोल्युम इन्क्रिज हुन्छ र के हुन्छ, प्रेसर चाहिँ डिक्रिज हुन्छ अलिकति मात्र, एउटा ब्लक हटायो भने। अब फेरि चाहिँ अब मानौँ यतिसम्म आयो, फेरि अर्को ब्लक हटायो भने यो बीसम्म आयो, अर्को ब्लक हटायो भने फेरि सीसम्म आयो, फेरि डी ई एफ गर्दै गर्दै यहाँसम्म पुग्छ भन्दाखेरि यस्तै ABCDE एफ यहाँसम्म पुग्छ। अब है, अब यो चाहिँ किन भन्न खोज्यो भन्दाखेरि जस्तै हामीले यसमा चाहिँ एकैचोटि उठायो भने हाम्रो एकैचोटि प्रेसर के भयो, घट्ने भयो र भोल्युम चाहिँ एकैचोटि बढ्ने भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 7वटा ब्लक राखे 6वटा ब्लक राखेछ भने एकचोटि हटायो भने अलिकति के अरे प्रेसर घट्छ र भोल्युम बढ्छ, फेरि अर्को हटायो भने फेरि त्यसभन्दा बढी, फेरि त्यसभन्दा बढी, फेरि त्यसभन्दा बढी बढ्दै जान्छ। त्यो चाहिँ हाम्रो के भयो, अब यो चाहिँ क्वासी स्ट्याटिक प्रोसेसले हाम्रो के भयो भन्दाखेरि जति धेरै हामीले के गर्यो भन्दाखेरि इन्फिनिटी अफ ब्लक राख्यो भने त्यति चाहिँ हाम्रो रिभर्सिबल प्रोसेस बढ्दै जान्छ है, रिभर्सिबल प्रोसेस बढ्दै जान्छ। त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ, क्वासी स्ट्याटिक प्रोसेस भन्छौँ। अब हेरौँ त, यसलाई मैले के गरेँ, फिगर अनुसारले बुझाएँ। अब चाहिँ यसलाई हामी के गरौँ भन्दाखेरि डिस्क्रिप्सन गरौँ त। अब हेरौँ, ल मैले यसलाई के गरेँ, मेटेँ है। ल अब हेरौँ त, मैले अघि पनि यसको फिगरको डिस्क्राइब गरेको थिएँ। अब हेरौँ यसको डिस्क्रिप्सन चाहिँ हेरौँ। अब मैले अघि पनि के भनेको थिएँ भन्दाखेरि यो जस्तै यो पिस्टन सिलिन्डर छ, यो पिस्टन सिलिन्डर डिभाइसमा एउटा सिङ्गल ब्लक राखिएको छ र यो सिङ्गल ब्लक राखिएको छ भने त्यति बेलाको र यसमा चाहिँ के गरेछ, अर्को पिस्टन सिलिन्डरमा चाहिँ के गरेछ भन्दाखेरि त्यही सिङ्गल ब्लक छ, त्यसै सिङ्गल ब्लकको वेट अनुसारको 6वटा ब्लक चाहिँ राखिएको छ है। अब 6वटा ब्लक राख्दाखेरि अब यसमा के छ भन्दाखेरि यो पिभी डायग्राममा के देखिन्छ भन्दाखेरि जस्तै यो पिभी डायग्राममा के हुन्छ भन्दाखेरि यसमा चाहिँ एकैचोटि के हुन्छ भन्दाखेरि प्रेसर चाहिँ के हुन्छ, डिक्रिज हुन्छ र यसमा चाहिँ के हुन्छ, भोल्युम चाहिँ इन्क्रिज हुन्छ एकैचोटि हो नि। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टरमिडिएट पोइन्ट देखाउँछन्, यसको पिभी डायग्राममा इन्टरमिडिएट पोइन्टहरू देखाउँछन्। त्यस्तो इन्टरमिडिएट पोइन्टहरू देखाउनेलाई रिभर्सिबल प्रोसेस भनिन्छ है। र इन्टरमिडिएट यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकैचोटि यो हटायो भने हाम्रो यसमा त सिङ्गल ब्लक छ, र सिङ्गल ब्लक छ भने यसमा चाहिँ इन्टरमिडिएट पोइन्ट देखाउँदैन, इन्टरमिडिएट स्टेटहरू चाहिँ के हुन्छ, देखिँदैन। त्यस्तोलाई के भन्छ भन्दाखेरि हामी इरिभर्सिबल प्रोसेस भन्छौँ। अब हेरौँ, यसमा चाहिँ के छ भन्दाखेरि यसको डिस्क्रिप्सन के छ भन्दाखेरि हेरौँ त, कन्सिडर अ पिस्टन सिलिन्डर डिभाइस अन विच अ सिङ्गल ब्लक इज किप्ड, एउटा सिङ्गल, अब यसमा चाहिँ सिङ्गल ब्लक राखिएको छ। इफ वी रिमुभ द ब्लक फ्रम द पिस्टन प्रेसर डिक्रिजेज एन्ड भोल्युम इन्क्रिजेज है। मैले अघि पनि भनेको थिएँ प्रेसर चाहिँ के हुन्छ, प्रेसर चाहिँ के हुन्छ, डिक्रिज हुन्छ र भोल्युम चाहिँ इन्क्रिज हुन्छ। विच क्यान सन इन पिभी डायग्राम एबभ, यसको चाहिँ पिभी डायग्राममा हामी देख्न सकिन्छौँ। र यसको फाइनल स्टेट 2 इज नट रिस्टोर्ड इभन इफ वी पुट दि ब्लक ब्याक है। यसको चाहिँ हामीले जुन यो फाइनल स्टेट 2 छ, जबसम्म हामी ब्लक राख्दैनौँ तबसम्म हाम्रो के हुन्छ भन्दाखेरि यो 2 स्टेट आउँदैन। यो हाम्रो के भयो भन्दाखेरि के अरे फिगर ए को। अर्को फिगर बीमा के छ भन्दाखेरि अब हेरौँ है, फिगर बीमा चाहिँ के छ, 6वटा चाहिँ ब्लक राखिएको छ। जुन हाम्रो सिङ्गल ब्लकको वेट थियो त्यति नै वेटको चाहिँ के गरेछ भन्दाखेरि 6वटा छुट्टै ब्लक चाहिँ के गरेछ, त्यही वेट अनुसारको चाहिँ के गरेछ भन्दाखेरि त्यो सिङ्गल वेट अनुसारको 6वटा ब्लक राखिएको छ। र इफ वी रिमुभ दि ब्लक 1 by 1 है, मैले चाहिँ अघि पनि भनेको थिएँ 1 by 1 चाहिँ त्यो ब्लकलाई रिमुभ गऱ्यो भने वी क्यान लोकेट दि इन्टरमिडिएट स्टेट एज सन इन फिगर डी है। यसमा चाहिँ इन्टरमिडिएट स्टेट देखाएको छ नि त, हेरौँ त, हरेकको इन्टरमिडिएट स्टेट छन्, तर यसमा छ इन्टरमिडिएट स्टेट छैन, त्यही भएर यसलाई इरिभर्सिबल प्रोसेस भन्यो है। यो हाम्रो के भयो, फिगर बी को र डी को डिस्क्राइब भयो। अब चाहिँ के छ भन्दाखेरि अब रिभर्सिबल प्रोसेस भनेको के हो र इरिभर्सिबल प्रोसेस भनेको के हो भन्दाखेरि हेरौँ है। हामीले इरिभर्सिबल प्रोसेस कसलाई भन्छ भन्दाखेरि जब जुन प्रोपर्टी डायग्राममा हामीले इन्टरमिडिएट स्टेट चाहिँ देखाउन सक्दैनौँ है, जुन प्रोपर्टी डायग्राममा इन्टरमिडिएट स्टेट चाहिँ देखाउन सक्दैनौँ भने त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि इरिभर्सिबल प्रोसेस भन्छौँ।
र अर्को चाहिँ के छ भन्दाखेरि जुन हामीले जुन प्रोपर्टी डायग्राममा हामीले के गर्न सक्छौँ भन्दाखेरि इन्टरमिडिएट स्टेट देखाउन सकिन्छौँ त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि रिभर्सिबल प्रोसेस भन्छौँ है। यो त अब रिभर्सिबलमा र इरिभर्सिबल प्रोसेसमा चाहिँ कन्फ्युजन छैन होला। अब अर्को चाहिँ के छ भन्दाखेरि क्वासी स्टेटिक प्रोसेस छ यो। अब यो क्वासी स्टेटिक प्रोसेस छ भने यसको चाहिँ के छ भन्दाखेरि हेरौँ है, इफ वी रिप्लेस द नम्बर अफ ब्लक्स इन्टु इन्फिनाइट नम्बर अफ ब्लक्स, मैले अघि पनि के भनेको थिएँ भन्दाखेरि इन्फिनाइट नम्बर अफ ब्लक्स राख्यो भने हाम्रो के हुन्छ भन्दाखेरि रिभर्सिबल प्रोसेसको नजिक्दै जान्छ है। जति नम्बर अफ ब्लक्स राख्यो भने हाम्रो इन्टरमिडिएट स्टेटहरू बढी आउँछन्, इन्टरमिडिएट स्टेट बढी आयो भने त्यसमा चाहिँ रिभर्सिबल प्रोसेसतिर बढी जान्छन्। त्यस्तो स्टेटलाई हामी के भन्छ भन्दाखेरि एट लास्ट त्यस्तो स्टेजमा हामी के भन्छ भन्दाखेरि सच प्रोसेस इज कल्ड क्वासी स्टेटिक प्रोसेस है। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि जब हामीले नम्बर अफ ब्लक्स धेरै राख्यो भने इन्फिनाइट नम्बर अफ ब्लक्स राख्यो भने हाम्रो रिभर्सिबल प्रोसेस चाहिँ बढी आउँछन्, रिभर्सिबल प्रोसेस बढी आयो भने त्यस्तो प्रोसेसलाई हामी के भन्छ भन्दाखेरि एट लास्टमा चाहिँ क्वासी स्टेटिक प्रोसेस भन्छौँ है। अब क्वासी स्टेटिक प्रोसेस भनेको के हो भने अब यसमा चाहिँ कन्फ्युजन छैन होला है। अब हामी चाहिँ के गर्छौँ अगाडि हेरौँ, अब अगाडि के छन् ल। अबको चाहिँ टपिक के छ भन्दाखेरि हेरौँ है। अबको सब टपिक के छ भन्दाखेरि थर्मोडाइनामिक प्रोसेस एन्ड साइकल्स है। अब यो थर्मोडाइनामिक प्रोसेस भनेको के हो र यसभित्र चाहिँ के पर्छ त्यो चाहिँ हेरौँ है। ल अब के छ भन्दाखेरि हेरौँ है, ल हेरौँ त। द पाथ फलोड बाई अ सिस्टम इन मुभिङ फ्रम वान स्टेट अफ इक्विलिब्रियम टु अनदर स्टेट अफ इक्विलिब्रियम इज कल्ड थर्मोडाइनामिक प्रोसेस है। कुनै एउटा स्टेट अफ इक्विलिब्रियम छ भने त्यो स्टेट अफ इक्विलिब्रियमबाट अर्को स्टेट अफ इक्विलिब्रियममा गयो भने त्यस्तो प्रोसेसलाई के भन्छ भन्दाखेरि थर्मोडाइनामिक प्रोसेस भन्छ। अब यो थर्मोडाइनामिक प्रोसेसमा जम्मा 3वटा हुन्छ है। अब थर्मोडाइनामिक प्रोसेसमा 3वटा के हुन्छ भन्दाखेरि एउटा हुन्छ कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस, एउटा हुन्छ कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस, अर्को चाहिँ के हुन्छ कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस। अब यो कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस भनेको के हो, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस भनेको के हो, कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस भनेको के हो भनेर अब हामी बुझौँ। अब यो कन्स्टेन्ट भनेको अब कन्स्टेन्ट भोल्युम छ भने यसमा पक्कै के होला, भोल्युम चाहिँ कन्स्टेन्ट होला, हो कि होइन। अब कन्स्टेन्ट भोल्युम छ भने यसमा पक्कै चाहिँ के हुन्छ, कन्स्टेन्ट चाहिँ भोल्युम हुन्छ। अब हेरौँ त, यो एउटा के छ भन्दाखेरि एउटा क्लोज रिजिड भेसल छ है। एउटा क्लोज रिजिड भेसल छ भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब भोल्युम त पक्कै यसमा चाहिँ केही हुँदैन, भोल्युम यसमा अब त के हुन्छ कन्स्टेन्टै हुन्छ किनभने क्लोज रिजिड भेसल छ है। अब यो क्लोज रिजिड भेसल किन लियौँ भनेर अब त्यो पनि बुझ्छौँ। अब हेरौँ, यो क्लोज रिजिड भेसल छ भने यो क्लोज रिजिड भेसलमा चाहिँ हामीले अब यसलाई पिभी डायग्राममा, टिभी डायग्राममा र पिटी डायग्राममा हेर्नको लागि के गर्छ भन्दाखेरि अब यो चाहिँ डायग्रामहरू जुन छ यो चाहिँ बुझ्नै पर्छ है। यो बुझ्नै पर्छ किनभने अबको हामीले अब जति योभन्दा पछाडिको च्याप्टरहरू छन् त्यो सबै च्याप्टरहरूमा काम लाग्ने भनेको यो हो है। यो पिभी डायग्राम, टिभी डायग्राम र पिटी डायग्राम यो सबै च्याप्टरमा काम लाग्छ, योभन्दा पछाडिको च्याप्टरमा सबै च्याप्टरमा काम लाग्छ नै है। त्यही भएर हामी के गरौँ, यसलाई मजाले बुझौँ। अब हेरौँ, यो चाहिँ एउटा के छ क्लोज रिजिड भेसल छ भने अब यसलाई अब यसमा हेरौँ त, यसमा मैले कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस लेखेको छु भने यसमा भोल्युम चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ। अब भोल्युम कन्स्टेन्ट भयो भने अब यसमा पहिला हामी के गरौँ, यो थ्योरी हेरौँ। थ्योरी के छ भन्दाखेरि कन्सिडर अ क्लोज रिजिड भेसल विच इज हिटेड। अब यो क्लोज रिजिड भेसल छ भने त्यसलाई हामीले हिट गऱ्यौँ भने अब हेरौँ यसमा चाहिँ के छ, ग्यास छ र ग्यास छ भने यो क्यू भनेको के हो भन्दाखेरि के छ, हिट ट्रान्सफर छ है। यो के भनेको हिट ट्रान्सफर हो, त्यो चाहिँ बुझिराख्नुहोस्। अब यो क्लोज रिजिड भेसललाई हामीले हिट गऱ्यौँ भने आफ्टर हिटिङ अब हिटिङ गरिसकेपछि त्यसमा के हुन्छ भन्दाखेरि प्रेसर इन्क्रिज हुन्छ र टेम्परेचर पनि के हुन्छ, इन्क्रिज हुन्छ। हेरौँ है, प्रेसर एन्ड टेम्परेचर बोथ इन्क्रिज है। प्रेसर पनि इन्क्रिज हुन्छ र टेम्परेचर पनि इन्क्रिज हुन्छ, तर भोल्युम चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेसमा के हुन्छ, यसलाई हिट गऱ्यौँ भने यसमा चाहिँ के हुन्छ, प्रेसर पनि इन्क्रिज हुन्छ र टेम्परेचर पनि इन्क्रिज हुन्छ, तर के हुन्छ भन्दाखेरि भोल्युम चाहिँ कन्स्टेन्ट रहन्छ। त्यस्तो प्रोसेसलाई हामी के भन्छ भन्दाखेरि कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस। अब यसलाई हामीले के गर्छ भन्दाखेरि अब यसको अब विभिन्न अब डायग्रामहरू छन्, प्रोपर्टी डायग्राम। यो प्रोपर्टी डायग्राममा चाहिँ हेरौँ त, अब हामीले मानौँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो पिभी डायग्राम हेरायो भने अब पिभी भनेको अब यो पिभी प्रेसर भोल्युमको डायग्राम हेरायो भने अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर बढ्छ तर भोल्युम चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ। प्रेसर बढ्यो भने हाम्रो एउटा स्टेटबाट अर्को स्टेटमा के हुन्छ, बढ्छ भने हाम्रो के हुन्छ, अब एउटा स्टेटबाट अर्को स्टेटमा गयो भने हाम्रो के हुन्छ,
भर्टिकल एरो भर्टिकल हुन्छ कि हुँदैन। अब मानौँ मैले चाहिँ अब यो स्टेटबाट एउटा स्टेटबाट अर्को स्टेटमा पुग्यो भने हाम्रो के हुन्छ, भर्टिकल जान्छ। यो चाहिँ अब यो जुन हामीले यो डायग्राममा जुन यो बनायौँ नि, यो लाइन बनायौँ, त्यो चाहिँ लाइन बनाउँदाखेरि कन्फ्युज नहुनुहोस्, किनभने हामीले एउटा स्टेटबाट अर्को स्टेटमा गयो भने त्यो भोल्युम त्यसको के अरे भोल्युम चाहिँ कन्स्टेन्ट भयो, तर प्रेसर चाहिँ के भयो, इन्क्रिज भयो। अब प्रेसर इन्क्रिज भयो भने अब एउटा स्टेटबाट अर्को स्टेटमा गयो भने प्रेसर चाहिँ इन्क्रिज हुन्छ। हेरौँ P2 र P1बाट P2 मा गयो, तर भोल्युम चाहिँ के हुन्छ, यसको सेम हुन्छ। त्यही भएर हामी के गर्यौँ, यसलाई भर्टिकल बनायौँ है। अब हेरौँ अब चाहिँ के छ भन्दाखेरि अब चाहिँ टिभी डायग्राम। अब टिभी डायग्राममा के हुन्छ भन्दाखेरि यसमा पनि फेरि के छ, टेम्परेचर इन्क्रिज भएको छ तर भोल्युम चाहिँ कन्स्टेन्ट छ। अब टेम्परेचर इन्क्रिज भयो भने अब टिभी डायग्राम छ भने त्यसमा पनि स्योर के हुन्छ, T1बाट अब फर्स्ट स्टेटबाट सेकेन्ड स्टेटमा गयो भने के हुन्छ भन्दाखेरि टेम्परेचर इन्क्रिज भएको छ तर भोल्युम चाहिँ के छ, कन्स्टेन्ट नै छ भने हाम्रो के हुन्छ, अब त्यसमा पनि के हुन्छ, भर्टिकल नै हुन्छ। अब एउटा स्टेटबाट अर्को स्टेटमा गयो भने हाम्रो के भयो, भर्टिकल नै भयो। त अब के भयो भन्दाखेरि यो T1बाट सरी है, यहाँ यो T1 हुन्छ, यो T1बाट T2 मा गयो तर टेम्परेचर यसमा के छ, इन्क्रिज छ। भोल्युम चाहिँ के छ, V1 बराबर V2 भनेको दुवै सेम छ है, कन्स्टेन्ट छ। अब अर्को चाहिँ के छ भन्दाखेरि पिटी डायग्राम। अब पिटी डायग्राममा के छ भन्दाखेरि यसमा पनि के थियो भन्दाखेरि अब पिटी डायग्राममा प्रेसर पनि इन्क्रिज भएको छ र टेम्परेचर पनि इन्क्रिज भएको छ भन्दाखेरि अब प्रेसर पनि इन्क्रिज भयो र टेम्परेचर पनि इन्क्रिज भयो। अघि चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि स्ट्रेट लाइन अब भर्टिकल स्ट्रेट बनाएको थियौँ भने अब चाहिँ यसमा इन्क्लाइन हुन्छ। किन इन्क्लाइन हुन्छ भन्दाखेरि प्रेसर पनि बढेको छ, टेम्परेचर पनि बढेको छ। हामीले यहाँ भर्टिकल बनाउँदाखेरि हाम्रो भोल्युम चाहिँ एउटै कन्स्टेन्ट हुँदाखेरि बल्ल एउटै लाइनमा बनाएको थियौँ नि त, यसो भोल्युमको लागि, यसमा पनि भोल्युमको लागि एउटै लाइनमा बनाएको थियौँ। तर एउटा लाइन भन्दाखेरि हामीले भर्टिकल बनाएको थियौँ, तर यसमा इन्क्लाइन किन बनाएको छ भन्दाखेरि टेम्परेचर पनि बढेको छ र प्रेसर पनि बढेको छ भने हामीले के गर्छौँ भन्दाखेरि इन्क्लाइन बनाउँछौँ है। हामीले के गर्छौँ, अब इन्क्लाइन बनायो भने बल्ल हाम्रो के हुन्छ, प्रेसर पनि बढ्छ र टेम्परेचर पनि बढ्छ है। अब यसको भर्टिकल किन बनायो र इन्क्लाइन किन बनायो भने त्यसमा चाहिँ कन्फ्युज छैन होला है। अब हामी हेरौँ, अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि कन्स्टेन्ट भोल्युमलाई हामीले आइसोकोरिक प्रोसेस भन्छौँ है, आइसोकोरिक प्रोसेस भन्छौँ। अब चाहिँ कन्स्टेन्ट भोल्युम नभनेर आइसोकोरिक भन्न सकियो है। अब आइसोकोरिक भन्यो भने हामीले के बुझ्छौँ भन्दाखेरि कन्स्टेन्ट भोल्युमलाई भनिराखेको छ भनेर बुझ्छौँ है। अब यो नाम नदिएर आइसोकोरिक पनि दिन सकिन्छ है। ल अब हाम्रो अर्को के छ भन्दाखेरि कन्स्टेन्ट प्रेसर। अब कन्स्टेन्ट प्रेसर छ भने यसमा के हुन्छ, प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ, त्यो चाहिँ बुझिराखौँ है। अब चाहिँ यसमा कन्स्टेन्ट प्रेसर भयो भने अब हेरौँ यसमा चाहिँ अब हेरौँ त पहिला थ्योरी हेरिहालौँ। इफ वी हिट अ पिस्टन सिलिन्डर डिभाइस एट अ कन्स्टेन्ट प्रेसर, कन्स्टेन्ट प्रेसरमा चाहिँ हामी के गर्यौँ भने हिट गऱ्यौँ भने द टेम्परेचर एन्ड भोल्युम इन्क्रिजेस। स्योर अघि पनि सेम त्यही कुरा थियो, तर त्यसमा भोल्युम कन्स्टेन्ट थियो, तर यसमा चाहिँ अब के छ, कन्स्टेन्ट प्रेसर छ भने यसमा प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ र भोल्युम र टेम्परेचर चाहिँ के हुन्छ, बढ्छ। ल अब यसको चाहिँ हामी के गरौँ, अब प्रोपर्टी डायग्राम हेरौँ त। यो पिस्टन सिलिन्डर डिभाइस छ भने यसमा ग्यास राखिएको छ भने है, अब यसमा ग्यास राखेको छ भने यसमा चाहिँ क्लोज रिजिड भेसल थियो। किन थियो भन्दाखेरि यसमा भोल्युम चाहिँ कन्स्टेन्ट थियो, त्यही भएर हामीले क्लोज रिजिड भेसल लियौँ। यसमा चाहिँ के हुन्छ, भोल्युम त बढ्छ, त्यही भएर हामी के लियौँ भन्दाखेरि पिस्टन सिलिन्डर डिभाइस लियौँ। त्यो चाहिँ क्लियर छ है। अब हेरौँ यो पिस्टन सिलिन्डर डिभाइसमा हामीले हिट दियौँ भने अब हाम्रो यसमा के हुन्छ भन्दाखेरि पी र भी डायग्राममा हेर्दाखेरि प्रेसर र भोल्युम डायग्राममा हेऱ्यो भने हाम्रो के हुन्छ, कन्स्टेन्ट प्रेसर छ भने प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ। हेरौँ है, प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ भने हाम्रो अघि चाहिँ भर्टिकल लाइन बनाएको थियौँ, अब चाहिँ के हुन्छ भन्दाखेरि होरिजेन्टल लाइन बनायो भने बल्ल हाम्रो के हुन्छ, प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ। हेरौँ त, अब किनभने अब प्रेसर त्यतातिर छ, अब प्रेसरको अब प्रेसर चाहिँ कन्स्टेन्ट गर्नु पऱ्यो भने हामीले के गर्छौँ, होरिजेन्टल लाइन बनाउँछौँ। अब होरिजेन्टल लाइन बनाउँदाखेरि P1 बराबर P2, द्याट मिन्स हाम्रो कन्स्टेन्ट प्रेसर छ, तर भोल्युम चाहिँ के छ भन्दाखेरि बढेको छ। भोल्युम बढेको छ भने हाम्रो के हुन्छ, V1 र V2 चाहिँ के छ, बढेको छ। त्यही भएर हामीले पिभी डायग्राममा भोल्युम चाहिँ बढ्छ र प्रेसर चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि टेम्परेचर र भोल्युम है टिभी डायग्राममा। अब टिभी डायग्राम छ भने यो टिभी डायग्राममा के छ भन्दाखेरि टेम्परेचर पनि बढेछ र भोल्युम पनि बढेको छ। अब टेम्परेचर र भोल्युम दुवै बढ्यो भने हामी कुन लाइन बनाउँछौँ, इन्क्लाइन लाइन बनाउँछौँ। इन्क्लाइन लाइन बनाउँदाखेरि अब चाहिँ हजुर चाहिँ यसमा कन्फ्युज हुनुहुन्न होला है। अब हेरौँ त, अब यो टेम्परेचर र भोल्युमको डायग्राम बनायो भने अब हाम्रो के हो, प्रोपर्टी डायग्राम बनाउँदाखेरि यसमा चाहिँ के हुन्छ, टेम्परेचर पनि बढेको छ र भोल्युम पनि बढेको छ भने हामी के गर्छौँ, इन्क्लाइन लाइन बनायौँ है। यो हाम्रो टिभी डायग्राम। अर्को चाहिँ के छ, पिटी डायग्राम। अब पिटी डायग्राममा के छ, पी र टी आएछ भने अब प्रेसर र टेम्परेचरको हेऱ्यो हो भने हामीले के गर्छ भन्दाखेरि प्रेसर त कन्स्टेन्टै छ, प्रेसर कन्स्टेन्टै छ, तर टेम्परेचर चाहिँ के छ, बढिएको छ भन्दाखेरि
प्रेसर र टेम्परेचरको हेरायो भने हाम्रो प्रेसर सेम छ भने हामीले के गर्छौँ हरिजेन्टल लाइन बनाउँछौँ र टेम्परेचर बढेको छ है टेम्परेचर मतलब T1 र T2 यहाँसम्म पुगेछ हो त्यसो भएर हामी के गर्छौँ प्रेसरलाई कन्स्टेन्ट राख्छौँ र टेम्परेचरलाई T1 र T2 हामी के गर्छौँ भेरी गर्छौँ ल यो हाम्रो के भयो कन्स्टेन्ट प्रेसरलाई हामी आइसोबेरिक प्रोसेसले पनि भन्छौँ है अब कन्स्टेन्ट प्रेसर नभनेर आइसोबेरिक प्रोसेस पनि भन्छ है अब यो प्रोपर्टी डायग्राम के अरे के भन्छ कन्स्टेन्ट भोल्युमको र कन्स्टेन्ट प्रेसरको यसमा चाहिँ कन्फ्युज छैन होला अर्को चाहिँ के छ हेरौँ है कन्स्टेन्ट टेम्परेचर अब कन्स्टेन्ट टेम्परेचरलाई अर्को नामले आइसोथर्मल प्रोसेस पनि भनिन्छ है आइसोथर्मल प्रोसेसमा के हुन्छ भन्दाखेरि यसमा त होरिजेन्टल र इन्क्लाइन बनायो अर्को चाहिँ हाम्रो यसमा के हुन्छ भन्दाखेरि एउटा हाम्रो यसमा के हुन्छ भन्दाखेरि कर्वमा हुन्छ अब यो कर्वमा किन हुन्छ हेरौँ है अब थ्योरी हेरौँ पहिला थ्योरी हेरौँ इफ वी हिट अ पिस्टन सिलिन्डर डिभाइस कन्टेनिङ वाटर है यो जुन हाम्रो पिस्टन सिलिन्डर डिभाइस छ यो पिस्टन सिलिन्डर डिभाइसमा के कन्टेन गरिएको छ वाटर कन्टेन गरिएको छ अनि र यसमा चाहिँ टेम्परेचर के हुन्छ अब यो कन्स्टेन्ट टेम्परेचर छ भने कन्स्टेन्ट टेम्परेचर त कन्स्टेन्ट हुने भयो अब यसमा चाहिँ कन्स्टेन्ट टेम्परेचर भयो भने अब प्रेसर डिक्रिजेज बट भोल्युम इन्क्रिजेज है यसमा त हामीले के गर्छ भन्दाखेरि हिट दिने बेलामा हाम्रो के हुन्छ प्रेसर चाहिँ डिक्रिज हुन्छ है यसमा चाहिँ के हुन्छ प्रेसर डिक्रिज हुन्छ बट भोल्युम इन्क्रिज हुन्छ प्रेसर त डिक्रिज भयो र भोल्युम चाहिँ के भयो इन्क्रिज भयो अब यसै प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि आइसोथर्मल प्रोसेस भन्छौँ आइसोथर्मल हिटिङ प्रोसेस भन्छौँ अब यो हेरौँ अब यो कन्स्टेन्ट टेम्परेचरमा चाहिँ के छ भन्दाखेरि यो त हाम्रो के भयो आइसोथर्मल हिटिङ प्रोसेसको एउटा के भयो सिलिन्डर के अरे पिस्टन सिलिन्डर डिभाइस भयो अब यो चाहिँ हाम्रो प्रोपर्टी र के अरे प्रेसर र भोल्युम डायग्राममा हेराउँदाखेरि यसमा प्रेसर चाहिँ के भएको छ भन्दाखेरि डिक्रिज भएको छ है प्रेसर चाहिँ डिक्रिज भएको छ तर भोल्युम चाहिँ इन्क्रिज भएको छ है अब प्रेसर चाहिँ डिक्रिज भएको छ भने हाम्रो के हुन्छ स्टेट 1 बाट 2 मा आउँदाखेरि झरिएको छ है प्रेसर चाहिँ डिक्रिज भएको छ भने माथिबाट तल झर्यो है अब यो चाहिँ हाम्रो स्टेट हेरौँ त यसको प्रेसर चाहिँ के भएको छ डिक्रिज भएको छ तर भोल्युम चाहिँ के छ इन्क्रिज भएको छ भन्दाखेरि हाम्रो यो V1 चाहिँ V2 सम्म पुग्यो यो चाहिँ भोल्युम चाहिँ इन्क्रिज गरिएको छ तर प्रेसर चाहिँ डिक्रिज गरेको छ त्यही भएर हामी के गर्यौँ यसलाई कर्व बनायौँ है यो चाहिँ हाम्रो के हुन्छ कर्व हुन्छ है कन्स्टेन्ट टेम्परेचरमा हाम्रो कर्व हुन्छ त्यो चाहिँ कन्फ्युज नहुनुस् अब अर्को चाहिँ के छ भन्दाखेरि टिभी डायग्राममा अब टिभी डायग्राममा के छ भन्दाखेरि अब टेम्परेचर र भोल्युम डायग्राममा हेर्यो भने टेम्परेचर चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ तर भोल्युम चाहिँ के हुन्छ इन्क्रिज हुन्छ टेम्परेचर कन्स्टेन्ट हुन्छ तर भोल्युम चाहिँ के हुन्छ इन्क्रिज हुन्छ अब टेम्परेचर सेम भयो र भोल्युम चाहिँ इन्क्रिज भयो भने हामीले के गर्छौँ हरिजेन्टल लाइन बनायो भने हाम्रो त्यो प्रोपर्टी डायग्राम त्यसको टिभी डायग्राम चाहिँ क्लियर हुन्छ अब अर्को चाहिँ के छ पी र टी डायग्राम अब प्रेसर र टेम्परेचर डायग्राममा हेऱ्यो भने प्रेसर चाहिँ डिक्रिज भएको छ है प्रेसर डिक्रिज भएको छ तर टेम्परेचर चाहिँ के छ कन्स्टेन्टै छ अब हेरौँ है प्रेसर चाहिँ डिक्रिज भएको छ मानौँ यो स्टेट 1 मा थियो भने स्टेट 2 मा झर्यो हो स्टेट 1 मा थियो भने स्टेट 2 मा झर्यो अब स्टेट 2 मा झर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब स्टेट 1 बाट 2 मा झर्यो भने हाम्रो के हुन्छ टेम्परेचर त कन्स्टेन्टै हुन्छ तर प्रेसर चाहिँ के छ 1 बाट 2 मा आउँदाखेरि हाम्रो डिक्रिज भएको छ यो चाहिँ हाम्रो के भयो भन्दाखेरि पीटी डायग्राम यति हाम्रो के भयो भन्दाखेरि यो जुन डायग्राम छ यो डायग्राम बुझ्न एकदमै आवश्यक छ है आशा छ कि हजुरहरूले चाहिँ राम्रोसँग बुझ्नु भएको होला अब हामी के गरौँ भन्दाखेरि यसपछिको चाहिँ हेरौँ त के छ ल अब हामी हेरौँ अब चाहिँ हामीले न्युमेरिकल गर्ने बेलामा हामीलाई धेरै काम लाग्ने फर्मुलाहरू अब चाहिँ यसपछि छन् अब यो चाहिँ हाम्रो के छ भन्दाखेरि जुन प्रोपर्टिज थियो हाम्रो त्यो प्रोपर्टिज जुन अघि हामीले सुरुमा चाहिँ प्रोपर्टिज जुन डिस्क्राइब गरेका थियौँ त्यो प्रोपर्टिजलाई कुन प्रोपर्टिज वाला फर्मुला चाहिँ हाम्रो काम लाग्छ त्यो चाहिँ हामीले यहाँ अब डिस्क्राइब गर्नेछौँ अब हेरौँ त के छ भन्दाखेरि सम कमन प्रोपर्टिज है यसमा कुन कमन प्रोपर्टिज जुन हाम्रो फर्मुलालाई चाहिँ न्युमेरिकलमा चाहिँ काम लाग्छन् त्यो चाहिँ हामीले यहाँ गरेका छौँ भन्दाखेरि अब हेरौँ त स्पेसिफिक भोल्युम भनेको मैले अघि पनि के भनेको थिएँ भन्दाखेरि कुनै पनि है अब स्पेसिफिक भोल्युम भनेको के भन्दाखेरि इट इज डिफाइन्ड एज द रेसियो अफ भोल्युम टु मास है अब स्पेसिफिक भोल्युम भनेको मैले अघि पनि के भनेको थिएँ भन्दाखेरि भोल्युमलाई मासले डिभाइड गर्यो भने त्यो हाम्रो लागि के हुन जान्छ स्पेसिफिक भोल्युम हुन के अरे स्पेसिफिक भोल्युम हुन जान्छ र स्पेसिफिक भोल्युम चाहिँ हामीले केले डिनोट गर्छौँ भन्दाखेरि स्मल भीले डिनोट गर्छौँ यो पनि हामीलाई स्पेसिफिक भोल्युम निकाल्ने बेलामा हामीलाई यो फर्मुला काम लाग्छ है अब त्यसपछि चाहिँ के छ प्रेसर भनेको के भन्दाखेरि इट इज डिफाइन्ड एज द फोर्स पर युनिट एरिया है प्रेसरको सिम्पली हामी डिफिनेसन त्यही गर्छौँ अब यसको चाहिँ युनिट के हुन्छ भन्दाखेरि पास्कल पनि हुन्छ न्युटन पर मिटर स्क्वायर पनि हुन्छ र बार पनि हुन्छ अब
अब चाहिँ यो न्युटन हाम्रो यो यसको चाहिँ यो 3वटा चाहिँ के भयो यसको युनिट भयो। अब यसको 3वटा युनिट यो छ भने हाम्रो चाहिँ जस्तै अब यो 1 बार भनेको के हो है, यो कहिलेकाहीँ यो चाहिँ 12 भनेर दिन्छ र यो 1 बार भनेको के हो भनेर हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यहाँ मैले के लेखिदिएछु 1 बार इज इक्वल टु 100 किलो पास्कल हुन्छ भनेर मैले यहाँ डिनोट गरिदिएको छु। यो चाहिँ लेखिहाल्नुहोस् है। अब चाहिँ प्रेसरको चाहिँ टाइप्सहरू के छन्, यो प्रेसरको टाइप्स पनि हामीलाई के हुन्छ भन्दाखेरि न्युमेरिकल बनाउने बेलामा हामीलाई काम लाग्छ। त्यही भएर हामी के गरेछौँ यहाँ अब त्यसको डिस्क्राइब गर्छौँ। अब प्रेसरको टाइप चाहिँ 3वटा छ। के छ भन्दाखेरि एउटा एटमोस्फेरिक प्रेसर, अर्को चाहिँ गज प्रेसर, अर्को चाहिँ एब्सोल्युट प्रेसर। 3वटा प्रेसर छन्। अब ल एटमोस्फेरिक प्रेसरको डिफाइन हेरौँ त के छ भन्दाखेरि प्रेसर एक्जर्टेड बाई एम्बिएन्ट एयर अन एनी सर्फेस इज कल्ड एटमोस्फेरिक प्रेसर। अब प्रेसर कहाँबाट एक्जर्ट गर्छौँ भन्दाखेरि एम्बिएन्ट एयरबाट कुनै सर्फेसमा गयो भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि एटमोस्फेरिक प्रेसर भन्छौँ है। एम्बिएन्ट भनेको प्रवेश गरिएको है। अब यो चाहिँ एटमोस्फेरिक प्रेसरको हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि यो हाम्रो के हुन्छ एटमोस्फेरिक प्रेसर इज इक्वल टु रो एचजी इन्टु जी इन्टु जेड बेरो है। अब यो जेड बेरो यसमा चाहिँ फेरि जी इन्टु रो एचजी छ है। यसमा चाहिँ अब एटमोस्फेरिक प्रेसर बराबर के भयो रो एचजी भनेको डेन्सिटी अफ मर्करी है। अब जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी एन्ड जेड बेरो भनेको जुन हाम्रो बेरोमिटर जुन हुन्छ त्यो बेरोमिटर जुन हाम्रो हुन्छ त्यो बेरोमिटरको हाइट कति छ त्यो चाहिँ दिएको हुन्छ के अरे क्वेसनमा। त्यो जेड बेरो भनेको त्यो यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एटमोस्फेरिक प्रेसर हामीले बेरोमिटरबाट नाप्छौँ। त्यही बेरोमिटरको जुन जति डाइमेन्सन दिएको हुन्छ त्यो भनेको हाम्रो के भयो जेड बेरो भयो। अब चाहिँ गज प्रेसर भनेको के हो भन्दाखेरि प्रेसर मेजर रिलेटिभ टु एटमोस्फेरिक प्रेसर इज कल्ड गज प्रेसर है। के भयो भन्दाखेरि प्रेसर मेजर बाई रिलेटिभ टु एटमोस्फेरिक प्रेसर है। एटमोस्फेरिक प्रेसरको रिलेटिभमा चाहिँ हामी के गर्छौँ मेजर गर्छौँ भने त्यस्तो प्रेसरलाई हामी के भन्छौँ गज प्रेसर भन्छौँ। र गज प्रेसरलाई हामीले बेरोमिटरबाट पनि नाप्छौँ र म्यानोमिटरबाट पनि नाप्छौँ है। अब गज प्रेसरमा चाहिँ के छ भन्दाखेरि अब बेरोमिटरले हामी डाइरेक्टली नाप्छौँ र म्यानोमिटरले पनि नाप्छौँ है। अब यो चाहिँ यसको गज प्रेसरको फर्मुला के भयो भन्दाखेरि प्रेसर गज प्रेसर इज इक्वल टु रो म्यानो भन्दाखेरि म्यानोमिटरको डेन्सिटी अफ रो म्यानो भनेको डेन्सिटी अफ म्यानोमिटर अनि जी भनेको त्यही एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अर्को चाहिँ जेड म्यानो भनेको जुन म्यानोमिटरको जुन हाइट हुन्छ त्यो भनेको हाम्रो जेड म्यानो भयो जुन डाइमेन्सन दिएको हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि एब्सोल्युट प्रेसर है। अब यसमा 3वटा टाइप्सको छ प्रेसर। अब एब्सोल्युट प्रेसर भनेको के भन्दाखेरि प्रेसर मेजर रिलेटिभ टु भ्याक्युम इज कल्ड एब्सोल्युट प्रेसर है। रिलेटिभ टु भ्याक्युम है। भ्याक्युमको रिलेटिभमा चाहिँ हामी मेजर गऱ्यो भने त्यस्तो प्रेसरलाई भ्याक्युम प्रेसर भन्छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि एब्सोल्युट प्रेसरमा चाहिँ के भन्दाखेरि यसलाई हामीले अर्को डिफाइन गर्यो भने समेसन अफ एटमोस्फेरिक प्रेसर एन्ड गज प्रेसर है। यो पनि डिफाइन गर्न पाइयो है। एब्सोल्युट प्रेसरको डिफाइन के गर्न पाइयो भन्दाखेरि समेसन अफ एटमोस्फेरिक प्रेसर एन्ड गज प्रेसर पनि त्यसको डिफिनेसन हुन पाइयो। अब अर्को चाहिँ के छ भन्दाखेरि यो तिनटैको रिलेसन के छ है। एटमोस्फेरिक प्रेसर गज प्रेसर एन्ड एब्सोल्युट प्रेसरको तिनटैको रिलेसन के छ भन्दाखेरि हेरौँ त मैले यहाँ फिगरमा देखाइएको छु भन्दाखेरि फिगर ए र फिगर बीमा के छ भन्दाखेरि जस्तै यसमा डिस्क्राइबमा हेरौँ त पहिला प्रेसर अफ द सिस्टम चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसरभन्दा कम भयो भने प्रेसर अफ द सिस्टम एटमोस्फेरिक प्रेसरभन्दा कम भयो भने हामीले के बुझ्छौँ त्यसलाई हामी के भन्छ भन्दाखेरि इन सच कन्डिसन द गज प्रेसर इज नेगेटिभ। त्यो कन्डिसनलाई हामी के भन्छ भन्दाखेरि त्यति बेला चाहिँ हाम्रो के कन्डिसन हुन जान्छ भन्दाखेरि गज प्रेसर नेगेटिभ हुन जान्छ। नेगेटिभ हुन गयो भने हामीले त्यो नेगेटिभ गज प्रेसरलाई के भन्छ भन्दाखेरि भ्याक्युम गज प्रेसर भन्छौँ। र त्यो चाहिँ प्रेसर अफ द सिस्टम चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा बढी भयो भने त्यति बेला हामीले पोजिटिभ गर्छौँ है। पोजिटिभ गज प्रेसर यो हाम्रो बढी भयो भने त्यति बेलाको भयो र यो चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा कम भयो भने हाम्रो लेस देन के हुन्छ भन्दाखेरि नेगेटिभ गज प्रेसर हुन्छ। र एटमोस्फेरिक प्रेसरभन्दा बढी चाहिँ प्रेसर अफ द सिस्टम भयो भने सिस्टमको प्रेसर बढी भयो भने त्यति बेला हाम्रो के हुन्छ प्रेसर चाहिँ गज प्रेसर पोजिटिभ हुन्छ है। अब चाहिँ चौथो नम्बरमा के छ भन्दाखेरि टेम्परेचर। अब टेम्परेचर भनेको के हो भन्दाखेरि यो चाहिँ हाम्रो न्युमेरिकलमा चाहिँ काम लाग्छ यो फर्मुला। अब हेरौँ यो टेम्परेचर भनेको त के हो डिग्री अफ हटनेस एन्ड कन्डेन्स अफ अ बडी है। डिग्री अफ हटनेस एन्ड कन्डेन्स अफ अ बडी हामीले नर्मल चाहिँ त्यही डिफाइन गर्छ हटनेस एन्ड कन्डेन्स अफ द बडी भनेको टेम्परेचर हो।
अब यो चाहिँ फर्मुला काम लाग्छ न है, यो फर्मुला चाहिँ हाम्रो के अरे न्युमेरिकलमा काम लाग्छ। यो भनेको के भन्दाखेरि c - 0/100 - 0 a = f - 32/, यो जुन हाम्रो फर्मुला छ यो फर्मुला चाहिँ पहिला पनि हेरिसक्नु भएको छ। एउटा मात्र के हेर्नु भएको छैन भने n - 20/200 - 20, यो चाहिँ हाम्रो न्यू टेम्परेचर हुन जान्छ है। यो न्यू टेम्परेचर निकाल्ने बेलामा हाम्रो यो फर्मुला युज हुन्छ, त्यो चाहिँ ख्याल गरिराख्नुहोस् है। न्यू टेम्परेचर निकाल्ने बेलामा हाम्रो यो फर्मुला काम लाग्छ है। यो फर्मुला, यो जुन 4वटा फर्मुला छ हेरौँ त, यो फर्मुला, अर्को गज प्रेसरको फर्मुला, अर्को एटमोस्फेरिक प्रेसरको फर्मुला र स्पेसिफिक भोल्युम निकाल्ने बेलामा फर्मुला। स्पेसिफिक भोल्युम निकाल्ने बेलामा र यसबाट मास पनि निस्किन्छ है, मास पनि निस्किन्छ। त्यति बेला चाहिँ हामीले यो फर्मुला युज गर्छौँ। यो 4-5वटा जुन फर्मुला छ यो 4-5वटा फर्मुला चाहिँ लेखिराख्नुहोस्। न्युमेरिकल गर्ने बेलामा हामीलाई के गर्छन्, काम लाग्छन् है। अब यो पछि हामीले के गर्छौँ, योभन्दा पछिल्लो क्लासमा हामी के गर्छौँ, न्युमेरिकलतिर लाग्छौँ। अब न्युमेरिकलतिर लाग्ने बेलामा हामी के गर्छौँ, न्युमेरिकल कन्टिन्यू गर्छौँ। कुन कुन खालको न्युमेरिकल छ त्यो चाहिँ न्युमेरिकल हामी पछिको क्लासमा गर्नेछौँ। आजको भिडियोमा यति नै है। अब भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिदिनु होला। आफ्नो चाहिँ के गर्नुहोस्, के कस्तो तर्क छ त्यो चाहिँ हामीलाई तर्क चाहिँ के गर्नुहोस्, कमेन्टमा छोडिदिनुहोस् है त। आजको लागि यति नै, हस् त, धन्यवाद।